मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाललाई बोल्न समय दिन्छु। सम्मानीय सभामुख महोदय, सङ्घीय समावेशी समानुपातिक यो लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमा समेत देशैभर छरिएर रहेका दलित भूमिहीन सुकुम्बासीको घर आँगनमा घाम लागेन, मुहारमा हाँसो र हृदयमा खुसी आउन सकेन। 11,80,000 निवेदन परेको छ भूमिहीन सुकुम्बासीहरूको, 80,000 भूमिहीन दलितको सङ्ख्या रहेको छ, 1,60,000 भूमिहीन सुकुम्बासी देशभर रहेका छन् र 8 लाख अव्यवस्थित बसोबास त्यो अनुमानित सङ्ख्या रहेको छ। यति हुँदाहुँदै पनि 2076 सालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरेर भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि जग्गा व्यवस्थापन गर्ने प्रावधान अन्तर्गत ऐन संशोधन भएको थियो। तर अन्तर मन्त्रालयको समन्वय र समझदारीको अभावको कारण, कानुनी बाधा अडचन र अदालती झमेलाको कारण मान्य सदस्य अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, महिलाहरूको महान चाड हरितालिका तीज नजिकिँदैछ। आधा आकाश ओगटेको महिलाहरूले हर्ष उल्लासले मनाउनु पर्ने चाडलाई आज कसरी मनाउने भन्ने प्रश्नमाथि प्रश्न उठ्दैछ। आज बजारको महँगीलाई न्यूनीकरण गर्ने कसरी, किसानले किसानको पसिनाको मूल्य नपाउने, व्यवसायीहरूले स्वस्थ व्यवसाय गर्न नपाउने, बाटोघाटोहरू जताततै लथालिङ्ग भएर होला दुर्घटना बढेको बढै छ। मैले पटक पटक यो सदनमा नागढुङ्गादेखि मुगलिङ सडक, बुटोल आवतजावत गर्ने सडक, कलङ्कीदेखि महाराजगञ्ज सडकको विषयमा छिटोभन्दा छिटो बन्नु पर्यो भनेर यो सदनमा शून्य समयमा कुरा उठाउँदै आजित भइसके। त्यति मात्र कहाँ हो र फेरि अब फेरि निर्मला पन्त, आरती शाह, गङ्गा माया जस्ता महिला हिंसाको घटनाहरू सेलाउन नपाउँदै अब फेरि दिनानुदिन महिला हिंसा स्वदेशमा मात्र नभई विदेशमा पनि सुरु हुन थाल्यो। यस्ता घटनाहरूलाई हामीले कसरी न्यूनीकरण गर्ने र कहिलेसम्म गर्ने त? सम्मानित सभामुख मार्फत सम्बन्धित मन्त्रालय। मान्य सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, 2080-81 को बजेटमा सबै जिल्लाहरूमा मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रमको लागि बजेट विनियोजन भएको थियो। उक्त कार्यक्रम अन्तर्गत 80 चैत महिनामा मात्रै सल्यान जिल्लामा 60 लाख रुपैयाँ निकासा भयो। सोही बजेटबाट घरेलु कार्यालयले जम्मा 2वटा कटाई सिलाइ तालिम दियो। सभामुख महोदय, बजेट ढिलो निकासा भएकाले घरेलु कार्यालयले तोकेको सबै कार्यक्रम सञ्चालन गर्न सकेन र बजेट फिर्ता भयो। आगामी दिनहरूमा तोकिएको बजेट समयमै निकासा होस् र तोकिएका कार्यक्रमहरू सञ्चालन गर्न म सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य अनिता देवी। सम्मानीय सभामुख महोदय, नेपालमा खेती गर्न कृषकहरूले विभिन्न समस्या अपनाउनु पर्छ, जसमा मुख्य समस्याहरू निम्न अनुसार छन्। नेपालमा अधिकांश खेतीपाती वर्षामा निर्भर छन् र सिँचाइका लागि भरपर्दो स्रोतको अभावले गर्दा सुक्खा मौसममा उत्पादन कमी आउँछ। कृषि क्षेत्रमा आधुनिक प्रभाविक र उपकरणको उपयोगको अभाव छ, जसले गर्दा श्रम खर्च धेरै हुन्छ र उत्पादन क्षमता पनि कम हुन्छ। किसानहरूले उत्पादन गरेको सामान बजारसम्म पुर्याउन कठिनाइ हुन्छ, साथै बिचौलियाहरूको कारणले उचित मूल्य नपाउने समस्या पनि रहेको छ। बाढी, पहिरो, असिना पानी जस्ता प्राकृतिक प्रकोपले बाली नष्ट गर्ने सम्भावना उचित हुन्छ। यस्तो अवस्थामा कृषकहरूले ठुलो आर्थिक नोक्सानी बेर्नुपर्छ। गाउँबाट सहर र विदेशसम्म हुने जनशक्ति पलायनका कारण कृषि जनशक्ति अभाव पनि एउटा ठुलो चुनौती हो। नेपालमा कृषि बीमा प्रणाली प्राप्त विकसित नभएकाले प्राकृतिक प्रकोप वा अन्य जोखिमहरूको सामना गर्दा किसानहरूलाई ठुलो चुनौती छ। यी
माननीय सदस्य अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, उदयपुर जिल्लाको हालको कटारी नगरपालिका, रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिकामा तत्कालीन गाउँ पञ्चायत र जिल्ला पञ्चायतले केही जग्गाहरू व्यवस्थापन गरी निजी तथा आवासीय घडेरीहरू वितरण गरिएको थियो। उक्त घडेरीहरू केही राजस्व लिएर व्यक्तिहरूलाई वितरण गर्ने काम गरियो र 2059 साल पछाडि हालसम्म त्यो कार्य रोकिएको छ र खरिदकर्ता मान्छेहरू अत्यन्तै मार्कामा पर्ने अवस्था रहेको हुँदा व्यवस्था परिवर्तनसँगै कानुनी जटिलता निर्माण भएको हुँदा कटारीमा 104, मुर्कुचीमा 53 र गाईघाटमा 125वटा भन्दा घडेरीहरू हालसम्म हस्तान्तरण हुन बाँकी रहेको हुँदा सोको लागि आवश्यक कानुनी प्रक्रिया तयार गरी व्यवस्थापन गरी तुरुन्त उक्त घडेरी हस्तान्तरण गर्ने व्यवस्था होस् भनी सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, नेपाली जहाजहरू झन्डै 11 वर्षदेखि EU को आकाशमा प्रतिबन्धित छन्। आइकाओ र युरोपियन युनियन सेफ्टी एजेन्सीको वास्तवमा प्रतिबन्धको कारण के हो? यो लज्जा र राष्ट्रिय प्रतिष्ठाको विषयमा सरकार किन लाचार छ? गएको 2.5 वर्षमा मात्र 5 निमित्तता र भ्रष्टाचारको ज्वलन्त नमुना एउटा त पोखरा एयरपोर्टले नै लिन सकिन्छ र सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाली हवाई सेवा प्राधिकरण छुट्टै बनाउने विधेयक संसदमा प्रस्तुत गरेका थियो। त्यो कता हरायो त्यो पनि खोजी पाऊँ। त्यसैले यतातिर चाहिँ गम्भीर रूपबाट अहिले भर्खर नयाँ युवा मन्त्री आउनु भएको छ। माननीय सदस्य अस्मा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, म आफै भूमिहीन हुँ। मैले सम्मानित यो सदनमा पटक पटक गुठी पीडित भूमिहीन सुकुम्बासीको समस्याबारे आवाज उठाउँदै आएकी छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र गुठी पीडित किसान बीच भएको सम्झौता अनुसार गुठी विधेयक ल्याउने विषय के भइरहेको छ? म गुठी पीडित किसानहरूको समस्या समाधान गर्न यही सदनमै गुठी ऐन ल्याउन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, भोट र नेपालको अन्तिम युद्ध 1912 सालमा भएको थियो। त्यो युद्ध दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 3, 4 र 5 को माथि थोबो भन्ने डाँडामाबाट पनि लडिएको थियो। त्यहाँबाट युद्ध लडिएको थियो भन्ने कुरा अहिले पनि त्यहाँ 1200 ढुङ्गाका मानव आकृतिहरू ठड्याइएका छन् र नेपालीहरूले त्यो ढुङ्गाको आकृति ठड्याएर तिब्बतपट्टिको सेनाहरूलाई घेरा हाले र त्यो मोर्चाबाट युद्ध जित्न सफल भए। अहिले त्यो ठाउँ संरक्षण छैन। जस्तै दुङ्ना गढी भन्छौँ हामी, रसुवा गढी भन्छौँ, नालापानी किल्ला गढी भन्छौँ, त्यस्तै एउटा त्यो नेपालको त्यो एउटा महत्त्वपूर्ण ऐतिहासिक गढी हो। त्यसकारण म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र त्यो ठाउँमा सरकार उपस्थित होस्, रक्षा मन्त्रालय उपस्थित होस्, अरू सम्बन्धित। माननीय सदस्य उदय शमशेर जवरा। सभामुख महोदय, काठमाडौँबाट हेटौडा हुँदै वीरगञ्ज जोड्ने सबैभन्दा उपयुक्त र छोटो बाटो भनेको कान्ति लोकपथ बाटो हो। त्यो बाटो अहिले चलिरहेको छ, तर उपत्यका झरिसकेपछि चापागाउँदेखि थेचो सुनाकोठी हुँदै रिङ रोड आउनको निम्ति त्यहाँ बाटो साङ्ग्रो भएर ट्राफिक जाम भएर सबै ती गाडीहरू ती अड्किने गर्छ। त्यहाँका नागरिकहरूले घरको क्षतिपूर्ति दिएर घर भत्काउन तयार छ। योभन्दा पहिलाका सरकार डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुँदाखेरि केही रकम पनि छुट्याएको थियो, तर त्यो रकम सडक विभागले बाँड्न सकेको छैन र म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
त्यहाँका नागरिकहरूले त्यो बाटो फराकिलो बनाउन तयार छ, घरको क्षतिपूर्ति लिन तयार छ, तर व्यवस्थापन यो सडक विभाग र सम्बन्धित मन्त्रालयलाई गर्न म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। सम्माननीय सभामुख महोदय, माओवादी जनयुद्ध र आन्दोलनलाई जुनसुकै शब्दले गाली र लान्छना लगाए पनि माओवादीको एजेन्डाबाट देश बाहिर छैन। जनयुद्ध हिंसा होइन, राज्यबाट उत्पीडनमा पारेका सबै जाति वर्ग क्षेत्र लिङ्ग र समुदायको सङ्गठित विद्रोह थियो र इतिहासमा यसरी नै स्थापित हुनेछ। सभामुखज्यू, सत्तामा बसेर राम्रो काम नगर्ने, भ्रष्ट दलाल र तस्करहरूको संरक्षण दिने, आफू र आफ्नोलाई जोगाउने, देश र जनतालाई थप बर्बादीतर्फ ढकेल्ने, लुटको साम्राज्य खडा गर्ने, सुशासनको धज्जी उडाउने अनि प्रतिपक्ष र जनताले जय जयकार गर्नुपर्ने, यो हुन सक्दैन। सभामुख महोदय, सत्ता पक्षले परिस्थितिलाई सम्हाल्ने हो, उत्तेजित बनाउने होइन। राष्ट्र र जनताको पक्षमा काम गर्नुहोस्, भ्रष्टहरूलाई जेल कोट्नुहोस् र चाहिँ बिजुलीको बकैता उठाउने निर्णय क्याबिनेटबाट गर्नुहोस्। हाम्रो साथ र समर्थन रहनेछ। धन्यवाद। माननीय सदस्य ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, रोल्पामा 4 जनामा हैजा पुष्टि भएको छ, जसमा 3 जना एकै परिवारका छन्। बिरामीमा हैजाको लक्षण देखेपछि रोल्पा अस्पतालले लुम्बिनी प्रदेश जनस्वास्थ्य प्रयोगशाला बुटवलमा स्टुल टेस्ट पठाएको 1 हप्तापछि हिजो हैजा पुष्टि भएको हो। सो रिपोर्ट आउँदा बिरामी निको भएर घर गइसकेका थिए। अहिले जिल्लामा त्रास बढेको छ। सभामुख महोदय, रोल्पा, प्युठान लगायत विभिन्न जिल्लाका धेरैजनामा हैजा पुष्टि भइसकेकाले देशैभर समयमै व्यापक जनशक्ति सहितको जनचेतनामूलक अभियान चलाएर रोक्न नसकिए यसले महामारीको रूप लिन सक्ने भएकाले यसमा विशेष ध्यान दिन र पहाडी जिल्लाहरूमा हैजाको रिपोर्ट तत्काल प्राप्त हुने व्यवस्था गर्न समेत सभामुख मार्फत नेपाल सरकार र विशेष गरी स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य एकनाथ ढकाल। माननीय सदस्य माइक चेक गरौँ। सभामुख महोदय, अहिले आयो होला। सभामुख महोदय, दक्षिण एसियाली सहयोग सङ्गठन सार्क 1985 मा स्थापना भए यता नेपालमा 1987, 2002 र 2014 गरी 3 पटक सफल शिखर सम्मेलन भयो। तर 2014 मा नेपाल अध्यक्ष भए यता सार्कको शिखर सम्मेलन हुन सकेको छैन। दक्षिण एसियाली क्षेत्रको आर्थिक वृद्धि, सामाजिक प्रगति तथा सांस्कृतिक विकासमा तीव्रता ल्याउनु र सबै मानिसलाई स्वाभिमान साथ रहने र उनीहरूलाई आफ्नो पूर्ण क्षमताको महसुस गराउने अवसर प्रदान गर्ने सार्कको बडापत्रमा उल्लेख छ। सार्क नेपाल र दक्षिण एसियाली क्षेत्रको हितमा छ। यो निष्क्रिय हुँदा यस क्षेत्रका साझा चुनौतीको सामना गर्न जटिलता सिर्जना भएको छ भने अवसरहरू पनि ओझेलमा परेका छन्। सार्कलाई क्रियाशील बनाउन नेपालले सबै क्षेत्रबाट नेतृत्वदायी भूमिका खेल्नुपर्छ। आगामी संयुक्त राष्ट्रसङ्घको महासभामा सार्क मन्त्री स्तरीय साइडलाइन बैठक नेपालले आयोजना गरोस् भनी पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी सार्कलाई क्रियाशील बनाउन संसदले पनि संसदीय कूटनीतिको सदुपयोग गरोस्, जसको लागि सार्क सभामुख शिखर सम्मेलन, सार्क स्पिकर्स समिट चाहिँ नेपालले आयोजना गर्न सम्माननीय सभामुखज्यूको पहल। माननीय सदस्य कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय, लैङ्गिक समानता तथा समावेशीकरण, जेन्डर इक्वलिटी एन्ड द सोसल इन्क्लुजनमा आधारित समसामयिक मुद्दा र बहस गर्न जरुरी छ। आज सभामुख महोदय, संविधानले विविधता र डाइभर्सिटीलाई संशोधन गर्न लैङ्गिकतामा आधारित असमानतालाई कानुन, नीतिगत कार्यक्रम र कार्यव्यवहार र आवरणमा समसामयिक सुधार गर्न पनि जरुरी छ। राज्यका संरचनामा संरचनात्मक लाभांश आफ्नो हिस्सामा लिइरहेको वर्ग, लिङ्ग, जात, जाति, भूगोल, क्षेत्र किन आजसम्म चुप छ? संरचनागत लाभांश महिलाको हिस्सा बढाउन तयार छैन। यो राज्य यो गणतान्त्रिक र समावेशी शासन प्रणालीको एक अहम बहस गर्न जरुरी छ र यो सवाल पनि हो। कानुनी संरचनामा रिफर्म गर्न जरुरी पनि छ, गर्नुपर्नेछ। राष्ट्रिय तथा प्रादेशिक नीति योजना, कार्यक्रम, बजेट तथा प्राथमिकरण जेन्डर फ्रेन्डली छन् छैनन् भन्ने कुराको जेन्डर अडिट गर्न जरुरी छ र यो जेन्डर अडिट पछि विभिन्न यो कानुनहरू रिफर्म गर्न पनि जरुरी छ। माननीय सदस्य कालुराम राई। सम्माननीय सभापति सभामुखज्यू, बत्ती मुनिको अँध्यारो भन्ने भनाइ झापा जिल्लाको सदरमुकाम चन्द्रगढीदेखि बिर्तामोडसम्मको बाटोको
अवस्थालाई हेर्दाखेरि चरितार्थ हुन आउँछ। यो 2 दशक अघिदेखि नै फराकिलो 4 लेनको बन्दैछ भन्दा त्यो भेगका हामी सबै खुसी भएका थियौँ। तर अहिलेसम्म पनि चन्द्रगढीदेखि गारामुनिसम्मको खण्ड सबै खाल्डा खुल्डीकै अवस्थामा भएको हुनाले उक्त सडकबाट यात्रुहरू ठुलो सकस भोगिरहेका छन्। अत उक्त सडक त्यस्तो अवस्थामा पुर्याउने जिम्मेवार को? यदि निर्माण कम्पनी हो भने त्यसमाथि कारबाही गर्दै उक्त सडक उक्त क्षेत्रको लाइफलाइनको सडक भएको हुनाले तुरुन्त पुरा गरियोस् भनी म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, नेपाल हिन्दू राष्ट्र रहेको बेला सन् 1969 र सन् 1988 नेपाल 2 पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित मुलुक हो। यसले विश्व मञ्चमा नेपालको उपस्थिति र स्थानलाई दर्शाउँछ। तर हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ। आज विश्व स्वास्थ्य सङ्गठनको समेत उम्मेदवारी दिँदा हार्छौँ। के यही दिन देख्नको लागि नेपालीलाई सेकुलर राष्ट्र बनाएका हौँ? घाँस बाँस कपास र उन्नतिको लागि भन्दै हामीले देशको पहिचान समाप्त पार्यौँ। तर आज त्यो पनि पाएका छैनौँ। नेपाली युवाहरू परिवारको पेट पाल्न विदेशमा बेचिन बाध्य भएका छन्। कलेज रेत्दैछ, उद्योग बन्द हुँदैछ, खेत बाजिँदैछ, सटर बन्द हुँदैछ, गाउँघर वृद्ध आश्रम बन्दैछन्। हाम्रो सामु प्रश्न खडा भएको छ। हामीले सोचेका थियौँ कि नेपालको संविधान नेपालीले संविधान सभा मार्फत आफै लेख्यौँ। सबै नेताहरूले यसलाई विश्वको उत्कृष्ट संविधान भने। तर आज यो संविधान न त उन्नति नै दिइरहेको छ, न त देशको पहिचान। त्यसैले संविधानमा संशोधन गरी नेपाललाई सनातन हिन्दू राष्ट्र नेपालको पहिचान दिउँ। धन्यवाद। माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, बेरोजगारी, कुशासन, व्यथित र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा 2/3 दममा सरकारले युवालाई झुटा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि रासपा अराजकताको पक्षधर चाहिँ होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ, खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो? सरकारले प्रश्न पारिदिनु पर्यो। भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को प्रश्न, केही समय अगाडिसम्म रु 90 पाइने चिनीको मूल्य अहिले रु 130 सम्म पुर्याएको रहेछ। उत्पादन लागत बढ्यो कि आयात गर्दा मूल्य बढेको? सुन्नमा आएको छ समयमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था मिलाएर बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त हुँदै कालो बजारीलाई पर्छ दिँदैछ रे। खबरदार सरकार। नेपाली जनता यतिखेर अत्यावश्यक खाद्य वस्तु, तरकारी, फलफुल तथा अन्य उपभोग्य वस्तुमा भएको कालो बजारीको बाट आक्रान्त भएका छन्। चाडबाड नजिकिँदैछ तर बजार आकाशिँदैछ। बेरोजगारी र अभावले थिलथिलो भएका जनताले कालो बजारीलाई पर्सै दिने र कमिसन तन्त्रको बार्गेनिङ गर्ने सरकारको खबरदारी नगरेर के दिपावली गर्नुपर्ने हो? सम्मानित सदन मार्फत सरकारलाई जनताको तर्फबाट सोध्न चाहन्छु। धन्यवाद। माननीय सदस्य गोमा लाभ सापकोटा। सम्मान्य सभामुख महोदय, हाम्रो मुलुक सङ्कटबाट गुज्रिरहेको छ। त्यसमध्ये केही सङ्कटहरू चिन्ताजनक र खतरनाक छन्। जस्तै भ्रष्टाचारीलाई उन्मुक्ति दिन ल्याएको 5 वर्ष हद म्याद सम्बन्धी विधेयक, हिजो प्रकाशित भएको अन्तर्राष्ट्रिय एयर क्वालिटी लाइफ इन्डेक्स 2024ले सार्वजनिक गरेको प्रतिवेदन, जस अनुसार हाम्रो देश वायु प्रदूषणमा विश्वकै तेस्रो स्थानमा सूचीकृत हुन र हाम्रो नागरिकका सरदर आयु 3.4 वर्षले घट्नु र यसै गरी हाम्रो सार्वजनिक ऋण नियन्त्रण बाहिर गई लगभग 24 खर्बको हाराहारीमा पुग्नु रहेका छन्। सामान्य सभामुख महोदय, यी संवेदनशील विषयहरूले अरूको बारेमा हाम्रो मोबाइलमा दैनिक दर्जनौँ युवाहरूले हामी मार्फत सरकारलाई खबरदारी। माननीय सदस्य गङ्गा कार्की। सभामुख महोदय, चाडपर्व भित्रिने बेलामा बजार भाउ दोब्बरले वृद्धि भएको छ। तिग्रिन लागेको अर्थतन्त्र सरकारको लापरवाहीले अस्तव्यस्त बन्न थालेको छ। कालो बजारी चुलिएको छ।
के अब पैसा नहुनेले चाडपर्व मनाउन हुन्न भनेको हो मेरो सरकार? हिजो सदनमा माओवादी हिंसाको विषय उठाइयो, तर 24 घण्टा नपुग्दै आकाशतिर थुकेको थुक आफ्नै अनुहारमा खसेको छ। माओवादीलाई हतियार व्यापार गर्नेहरूको जीवन सडक छाप महलमा पुग्यो। नक्कली माओवादीको नाममा हतियार देखाएर माओली ससुरालीको मुद्दा फिर्ता लिई होइन भनेर कानुन व्यवसायहरूलाई तर्साउने धम्क्याउने कुन शान्ति सन्देश हो सभामुख महोदय? के हतियार व्यापार गर्नेहरूलाई गौतम बुद्ध भनिन्छ र सभामुख महोदय? सडक छापबाट महलमा पुग्ने नक्कली माओवादीहरूले त जनयुद्ध र प्रचण्डको फोटो सिरानीमा राखेर सधैँ पूजा गर्नुपर्ने होइन र सभामुख महोदय? माननीय सदस्य गंगा प्रसाद यादव। सम्मान्य सभामुख महोदय, सरकारमा रहँदासम्म भ्रष्टाचार नदेख्ने, सरकारबाट बाहिर निस्किने बित्तिकै भ्रष्टाचार विरुद्धका ठुल्ठुला कुराहरू यो सदनभित्र गन्किने गरेका छन्। म सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु भने हिजो मात्रै यो सदनभित्र हिजो सदनको बैठकको पूर्वार्धमा हाम्रो जुन उपस्थिति रह्यो, हामी सांसदहरू उपस्थिति गर्छौँ, उपस्थिति गरिसकेपछि हामी निस्किन्छौँ। लास्टसम्म बैठकमा हामी बस्न सक्दैनौँ। के यो भ्रष्टाचारको परिभाषाभित्र पर्दैन? हामी उपस्थिति जनाएर बैठकमा उपस्थिति भए बापतको केही सुविधाहरू पाइरहेका हुन्छौँ। म सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सिराहाको खटोका भन्सार जुन यो कोरोना कालमा बन्द गरियो, अहिले इन्डियन सवारी साधनहरू जताबाट पनि प्रवेश गर्न पाउने अवस्था। माननीय सदस्य गंगाराम चौधरी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत मैले सदनमा कैलाली जिल्ला क्षेत्र नम्बर 3 मा बाढी पीडित समस्याको बारेमा पटक भन्नुभन्दा कैयौँ पटक सदनमा आवाज उठाउँदा पनि राज्यले केही सुनवाई गरेको पाइँदैन। सम्माननीय सभामुख महोदय, यो सरासर बाढी पीडितहरूलाई अन्याय भएन र? के यो सरकारले मानवीय क्षति भए मात्रै सुन्ने हो? मानवीय क्षति भए मात्रै सुन्ने हो भन्ने मेरो भन्नु केही छैन र मानवीय क्षति भयो भने यसको जिम्मेवारी स्वयं सरकारले लिनुपर्छ। भर्खरै भाद्र 5, 6 र 7 गतेको अविरल वर्षाका कारण कैलाली गाउँपालिका वार्ड नम्बर 5 मनिकापुर लगायत कटैनी नदीमा आएको बाढी र मोहना नदीमा आएको बाढीले सयौं घरधुरी र त्यसै गरी भद्नी नगरपालिका वार्ड नम्बर 5 प्रज्ञा पसार लगायत मोहना र कन्द्रामा आएको बाढीले सयौं घरधुरी, त्यसै गरी घोराघोरी नगरपालिकामा आएको कन्द्रा र डोडा नदीमा आएको बाढीले सयौं घरधुरी जग्गा जमिन डुबान भएको छ। त्यसैले सम्मान्य सभामुख महोदय, अब अर्को बाढी आयो भने गाउँ जाने समस्या रहेको हुनाले धनजनको क्षति हुनुभन्दा अगाडि माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिले त म यो सदन बिना प्रमाण जथाभावी अभियोग लाउन सक्ने स्थल हुँदै गएकोमा म चिन्ता व्यक्त गर्न चाहन्छु। भर्खरै नेपाली काङ्ग्रेसका माननीय राजेन्द्र बजगाईज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीलाई लगाउनु भएको अभियोगबारे आपत्ति जनाउन चाहन्छु र बिना प्रमाण त्यस्तो कुरा बोल्न पाइँदैन। प्रमाण पेश गरेर सदनको गरिमा बचाउनुहोस् भन्न चाहन्छु। त्यसपछि नेपालमा प्रारम्भिक बाल विकास भन्नाले गर्भावस्थादेखि 8 वर्षसम्मका बालबालिकाको शारीरिक, बौद्धिक र संवेदनात्मक विकास भन्ने बुझिन्छ। नेपालको संविधानले धारा 39ले बालबालिकाको सम्पूर्ण हक सुरक्षित गरेको छ, तर 70% हाम्रा बालबालिका गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र 40% कुपोषणको शिकार भएका छन्, जसले शिक्षाको कुरा गर्दा 1 वर्षको प्रारम्भिक बाल विकासको शिक्षा कार्यक्रम मात्रै छ जुन पर्याप्त हुँदैन। शिक्षकहरूको न्यून पारिश्रमिक, अपर्याप्त प्रशिक्षण र शिक्षामा भएको अमर्यादित राजनीतिक हस्तक्षेप झन् समस्या गम्भीर बनेको छ। खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासको कुरा त कता हो कता। तसर्थ यी कुराहरूप्रति सरकारले तुरुन्त प्रभावकारी नीति, स्रोत र व्यवस्थापन लागू गरी ग्रामीण क्षेत्रमा समेत गुणस्तरीय बाल विकास कार्यक्रम विस्तार गरी माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। सम्माननीय सभामुख महोदय,
नेपालमा युवा पलायन, बेरोजगारी र विश्वको मानचित्रमा सिपयुक्त नागरिकहरूमध्ये पछाडिबाट दोस्रोमा पर्दछ। यो अवस्थामा नेपालका युवाहरूले 16,000ले नर्सिङ पढ्नको निम्ति आवेदन दिएका छन्। त्यसमध्ये हाम्रो व्यवस्थापन 2160 जनाको छ। तर यदि सरकारले बिना खर्च मन्त्री परिषदले मात्रै कि युवाहरूले सरकारी हस्पिटलमा नर्सिङ पढ्दा प्र्याक्टिकल गर्न पाउँछन् भनेर निर्णय मात्रै गरिदिने हो भने 5,000 नर्सिङ पढ्न थपिन्छ। तर हाम्रो गरिबी भाषणमा, हाम्रो गरिबी सोचमा, हाम्रो गरिबी चिन्तनमा, हाम्रो गरिबी इच्छा शक्तिमा भएको कारणले गर्दा युवाहरूले पढ्न चाहेको कुरामा पनि हामी माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, सल्यान जिल्लाको कालीमाटी गाउँपालिका वार्ड नम्बर 7 अम्बासमा 35 घर कुरिया र 145 जनसङ्ख्या भएको कानुनी मान्यता प्राप्त धेरै पुरानो एउटा बस्ती छ। त्यो बस्ती बाँकी राष्ट्रिय निकुञ्जभन्दा पुरानो बस्ती हो। आज बाँके राष्ट्रिय निकुञ्जको विस्तार र विकास गर्ने क्रममा त्यो बस्ती पुरा घेरिएको छ, जसको कारण त्यहाँ संरक्षित जङ्गली जनावरहरूले त्यहाँको बालीनाली त्यो बस्ती नै उजाड गर्ने ढङ्गले त्यो वातावरण बनाइरहेको स्थिति हो। त्यहाँको मान्छेहरूलाई बस्ने समस्या छ र विद्यार्थीहरूलाई बच्चालाई अध्यापन गराउने समस्या छ। त्यसकारण त्यहाँको जनताले 3वटा माग गरिरहेका छन्। एउटा विकल्प, बस्तीको विकल्प खोजिरहेका छन् भने, अर्को कुरा यदि त्यही बस्तीमा बस्ने हो भने राज्यले त्यसको उचित व्यवस्थापन गरोस् भन्ने कुरा छ भने, तेस्रो कुरा यदि त्यो पनि हुँदैन भने माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, 4 गते गाडी दुर्घटनामा परि मृत्यु हुने सर्केघाट गाउँपालिकाको उपाध्यक्ष नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश सदस्य चन्द्रसिंह कार्की कमरेड मुक्ति लगायत देशभर विभिन्न दुर्घटनाबाट मृत्यु हुने सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, 2007 सालको कुरा, 2028 सालको जावा विद्रोहको कुरा, 2052 सालको सशस्त्र जनयुद्ध, यी सबै एकात्मक शासन प्रणालीको विरुद्धमा लडेको मुक्ति युद्ध र जनताको आवाज हुन्, जो जनमुक्ति र वर्गमुक्ति सङ्घर्षको बिगुल फुक्ने साहस र आँट हिम्मत गर्ने कमरेड प्रचण्ड लगायत सबै नेताहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। तर जनयुद्धको नाममा चन्दा वसुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नाइकेले झन् महान जनयुद्धलाई हिंसा बन्न गैर जिम्मेवारी हो। धन्यवाद। माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, हिजो भाद्र 12 गते यस सम्मानित संसदमा सरकारको नेतृत्व गरिरहेको एमालेबाट प्रतिनिधित्व गर्ने एकजना मान्य सदस्यले संसदको सामान्य मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गर्ने मनसायले अभिव्यक्ति दिनुभयो। मान्यको त्यस्तो किसिमको अभिव्यक्ति एवं रवैयाले देशलाई अर्को द्वन्द्वको चपेटामा लाने भित्री मनसाय प्रकट भएको हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। उहाँको विषयमा सधैँ कन्ट्रोभर्सी बाहिर आई नै राख्छन्। उहाँ मन्त्री हुँदा आएको नारायणहिटीको बतास काण्ड होस् वा एकजना मान्यले केही समय पहिले सञ्चार माध्यममा उहाँलाई जनयुद्ध कालमा हतियार खरिद बिक्री र असार पसारमा लागेको आरोप लगाउनु भएको छ। यसबारे उचित छानबिनका लागि सम्मानित संसदको गम्भीर ध्यान आकर्षण गराउँदछु। सभामुख महोदय, अहिले शान्ति प्रक्रिया टुङ्गो लाग्ने चरणमा छ। यस्तो अवस्थामा मान्यज्यूका हिजोको कुरा पुरा गलत छन्। यस्ता संविधान विरोधी गतिविधि रोक्न सबैले बेलैमा सचेत हुन अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम। मान्य सदस्य जाबेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, हाम्रो देशको संविधानले मौलिक हकको बुँदा नम्बर 31 मा शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ र तर पनि अहिले
देशभरि रहेका मदरसा शिक्षाहरूमा पुस्तकको एकदमै अभाव देखिएको छ र पुस्तकको अभावका कारणले पाठनमा समेत अभाव देखिएको छ र पुस्तक नभएको हुनाले मस्जिद मदरसामा अध्ययनरत बालबालिकाहरूको बाहिरी ज्ञान समेत आय अर्जन गर्न सकिराखेका छैनन्। त्यस कारणले मदरसा शिक्षा व्यवस्थापनका साथै पुस्तकालयको उपलब्धता र व्यवस्थापनको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मस्जिद र मदरसाको शान्त वातावरण भएको कारणले गर्दा तुलनात्मक रूपमा अध्ययन प्रभावकारी हुने र यसले देशको शिक्षामा सुधार ल्याउनेछ भन्ने कुरामा म विश्वस्त छु र यसलाई तत्काल चाहिँ व्यवस्थापनको लागि, पुस्तकालय व्यवस्थापनको लागि मान्य सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, हामी नेपालीहरू चाडबाडको सम्मुखमा छौँ। सधैँ जसो चाडबाडका बेला आम जनताले यातायातको समस्या बिहोर्नु पर्ने अवस्था यो पटक अन्त्य हुनेछ भन्ने अपेक्षा गर्दछु। सँगै चाडबाडको बेला हुने गरेको सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारी निकायहरूले समयमै सजगता अपनाउन भनी ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बजार आम सर्वसाधारणको काबुभन्दा बाहिर गएको छ। चर्को मूल्य वृद्धि नियन्त्रण गर्नका लागि सरकारले तत्काल कदम चाल्नु आवश्यक छ। त्यति मात्रै होइन, चाडबाडको पूर्व सन्ध्यामा बजारमा बढ्ने कालोबजारी र चर्को मूल्य वृद्धि रोक्न पनि सरकारले समयमै ध्यान पुर्याउनेछ भन्ने आशा गर्दछु। आउँदै गरेको महान चाडपर्वहरू तीज, गणेश चतुर्थी, चौरचन, जितिया, विजयादशमी, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।